यिनीहरूलाई प्रधानमन्त्री होइन, यिनीहरूलाई त सिंहदरबार र बालुवाटारबाट थुतेर ल्याएर सडकमा बजार्ने हो। यिनीहरूको आयु धेरै छैन, यो व्यवस्थाको आयु धेरै छैन, किनकि जब जनता जाग्छन्, जागिसकेपछि कसैले रोक्न सक्दैन भन्ने कुरो यिनीहरूले राम्रो बुझ्दाखेरि हुन्छ र हामी नेपाली जनताको साथमा छौँ। प्रचण्ड बाबुरामहरूले बेइमानी र गद्दारी गरिसके पछाडि नै हामीले त्यहाँबाट विद्रोह गरेका हौँ त हो। हामी क्रान्ति गर्नकै निम्ति हो, आन्दोलन गर्नकै निम्ति हो, जनताको जनजीविकाको सुनिश्चितताकै निम्ति हो, यो मुलुकमा आमूल परिवर्तनकै निम्ति हो। बाबुराम भट्टराई त पतित हुनुभयो तपाईँको चाहिँ, उहाँ त माओवादी 10 वर्षको जनयुद्धबाट एउटा चाहिँ तपाईँको इतिहास निर्माण गरेको पात्र, तर उहाँ पछिल्लो स्थितिमा हुँदै गइसके पछाडि त त्यही 10 वर्षको जनयुद्धको कारणले गर्दाखेरि तपाईँको चाहिँ बाबुराम बनेका होइनन्, त्यसैको जगमा उहाँ प्रधानमन्त्री बने होइन। दर्शकवृन्द नमस्कार, कार्यक्रम समाज र सन्दर्भबाट म नफराज पौडेल उपस्थित भइसकेको छु। सरकारले मङ्सिर 4 गतेको लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरिसकेसँगै राजनीतिक दलहरू चुनावमा होमिएका छन्। 5 वर्षसम्म गाउँ नगएका नेताहरू अब गाउँ जाने तर्खर गर्दैछन्। एकातिर केही राजनीतिक दलहरू भने चुनावमा नजाने भन्दै यी अहिलेको व्यवस्थाले आम नागरिकलाई शान्ति, आम नागरिकको चाहना पूरा गर्न नसक्ने भन्दै आवाज उठाएका मात्र छैनन्। अहिलेका नेताहरू भ्रष्ट रहेको भनेर खबरदारी पनि दैनिक रूपमा गरिराखेका छन्। आज यो पाटोमा रहेर हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादको लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल। नेकपा क्रान्तिकारी माओवादीले सरकारले तय गरेको चुनावमा किन असन्तुष्टि पोखिराखेको छ भन्ने विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। यो सरकारले आम नागरिकको कुरा सुनिराखेको छैन भन्दै गर्दाखेरि आखिर यो सरकारले कसको कुरा सुनिराखेको छ, यो विषयमा पनि आज हामी केन्द्रित हुनेछौँ। स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अब सरकारले प्रदेशसँगै प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरिसकेको छ, तपाईँहरूको असन्तुष्टि किन? होइन, नेपालमा पटक पटक तपाईँको निर्वाचन हुँदै आइराखेको छ, तर त्यो निर्वाचनबाट नेपाली जनताको जीवनमा परिवर्तनको अनुभूति नेपाली जनताले गर्न पाए त? त्यो त पाएका छैनन् नि। र तपाईँ योभन्दा अगाडि 74 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पश्चात त्यति बेला त नेपाली जनतालाई एउटा सपना बाँडेका थिए र माओवादी केन्द्र र एमाले बीचको गठबन्धन भएर त्यति बेला चुनावमा गएका थिए र उनीहरूले जनतालाई भनेका थिए बहुमत नभएको कारणले गर्दाखेरि हामीले यो मुलुकको विकास र समृद्धि गर्न सकेनौँ, त्यस कारणले गर्दाखेरि हामीलाई बहुमत दिनुस् भनेर उनीहरूले भनेका थिए र नेपाली जनताले बहुमत मात्रै होइन झन्नै 2/3 नै दिए। तर त्यो झन्नै 2/3 को सरकार कस्तो खालको अवस्थामा पुग्यो र पछिल्लो स्थितिमा उहाँहरूमा त्यो दम्म जुन ढङ्गले पलायो, सबै माथि प्रतिनिधि सभादेखि प्रदेश सभादेखि सबैतिर उहाँहरूले जित्नुभयो र सरकार पनि उहाँहरूको बन्यो, जो चाहिँ केन्द्रमा बन्यो, त्यसै गरी प्रदेशहरूमा पनि उहाँहरूकै सरकार बनेको हो नि। तर त्यहाँ नेपाली जनताले परिवर्तनको अनुभूति गर्ने त्यो परिस्थिति बन्यो, साँच्चै सरकार छ भन्ने अनुभूति त्यति बेला भयो र साँच्चै यो मुलुकको विकास र समृद्धि। तर यो भन्दै गर्दाखेरि सरकारले आम नागरिकले अनुभूति गर्ने गरिकन केही काम गरेन भन्दै गर्दाखेरि तपाईँहरू जो दबाब दिनुहुन्छ सरकारलाई, दबाब दिने समूहमा पनि त प्रश्न चिन्ह उठ्ला नि? होइन, हामी दबाब समूह मात्रै होइन, हामी राजनीतिक पार्टी हो। हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जब 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि उठाएका मुद्दाप्रति हामी प्रतिबद्ध र इमानदार भएर निरन्तर अगाडि बढिराखेको हाम्रो पार्टी हो र त्यसले गर्दा हामीले के भनिराखेका छौँ भने हिजो जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता त्यो पुरा भएको छैन, नेपाली जनताको जीवनमा परिवर्तनको अनुभूति भएको छैन। केही मान्छेहरू सत्तामा पुगे, केही मान्छेहरूका स्वार्थहरू पुरा भए, केही मान्छेहरूले पैसा कमाए, सत्तामा पुगे जो त्यति बेला तपाईँहरूका सहकर्मी थिए हो। त्यति बेला जनयुद्ध सुरु गर्दाखेरिको मूल नेतृत्व त प्रचण्डै हुनुहुन्थ्यो नि, तर प्रचण्ड पछिल्लो स्थितिमा कहाँ पुगे त? प्रचण्ड तपाईँको जनयुद्धको नायक भनिएको मान्छे अन्ततः पछिल्लो स्थितिमा तपाईँको जनयुद्धको खलनायकमा बदलिनु भयो, यतिसम्म कि यो संसदीय व्यवस्थाको नायकमा उहाँ रूपान्तरण हुनुभयो नि। आज वास्तविक माओवादी भनेको हामी मात्रै हो, क्रान्तिकारी माओवादी पार्टी मात्रै हो। आज उहाँहरूले चाहिँ तपाईँको माओवादी भन्नुहुन्छ भने त्यो माओवादीको नामको ट्याग उहाँहरूले भिरेर जनतालाई ढाँट्ने काम मात्रै गरिराख्नु भएको छ। उहाँहरूलाई माओवादीको न्यूनतम आधारभूत त्यसका मूल्य मान्यतालाई पनि उहाँहरूले आत्मसात गर्नुहुन्न
र त्यसलाई उहाँहरूले स्वीकार्नुहुन्न भने कसरी माओवादी हुन सक्नुहुन्छ आज? हो, यसले गर्दाखेरि त्यो बेइमानी कसलाई प्रचण्ड प्रधानमन्त्री बनाउने कसलाई मन्त्री बनाउने चाबी त अझै पनि प्रचण्डको हातमा छ नि। त्यो मन्त्री प्रधानमन्त्रीको कुरो होइन न, यो दलाल संसदीय राज्य व्यवस्थाको विरुद्धमा हिजो जनयुद्ध उठेको होइन, हिजो हतियार उठेको होइन। त्यति बेला प्रचण्डले के प्रतिबद्धता जाहेर गरेका थिए? यो मुलुकमा दलाल संसदीय राज्य व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि हुँदैन। त्यस कारणले गर्दाखेरि संसदीय व्यवस्था भनेको वास्तवमै भन्नुपर्दाखेरि खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। यसले गर्दाखेरि हामीले यो संसदीय व्यवस्थालाई ध्वस्त गरेर नयाँ जनवादी राज्य व्यवस्था निर्माण गर्नुपर्छ। यो मुलुकका सबै प्रकारका शोषण दमनको अन्त्य गर्नुपर्छ भनेको थियो। भनेको धेरै भइसक्यो, आखिर सुन्छ चाहिँ कसले? कहिले सुन्नुपर्ने हो? होइन, त्यहाँ प्रचण्ड बाबुरामहरूले बेइमानी गरे, घात गरे र त्यही कारणले गर्दाखेरि हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ। माओवादीको न्यूनतम चरित्र पनि उनीहरूले छोडे र माओवादलाई छोडिसके पछाडि हामीले 2069 साल असार 5 गते मोहन वैद्य किरणको नेतृत्वमा हामीले नेकपा ड्यास माओवादी बनायौँ र हामी निरन्तर अगाडि बढिराखेका छौँ। र हिजो जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता त्यो पुरा भएको छैन। यो मुलुक स्वाधीन भएको छैन, समुन्नत भएको छैन, नेपाली जनताको जीवनमा परिवर्तन भएको छैन, नेपाली जनताको जीवनमा चाहिँ त्यो परिवर्तनको अनुभूति भएको छैन भने यो मुलुकमा चाहिँ तपाईँको त्यो हिजो जनयुद्धले त्यति बेला परिकल्पना गरेका जनयुद्ध सुरु गर्दाखेरि उठाएका मुद्दाहरू पुरा भयो त? त्यो त भएका छैनन्। जुन मुद्दामा 14,000 भन्दा बढीको रगत बग्यो, हजारौं बेपत्ता भए, हजारौं अङ्गभङ्ग भए, आज तपाईँको ती बेपत्ता परिवारहरूको अवस्था के छ? शहीद परिवारको अवस्था के छ? ती यतिसम्म कि ती बेपत्ता योद्धाहरू कहाँ छन्? दुई पटक प्रधानमन्त्री भएको होइन प्रचण्ड, एक पटक बाबुराम प्रधानमन्त्री भएका होइनन्, तर आज ती बेपत्ताहरूको स्थिति आजसम्म सार्वजनिक भएको छैन। यी तमाम मुद्दाहरू लगेर नेकपा क्रान्तिकारी माओवादी जनतामा जान सक्ने ल्याकत राख्दैन। यो व्यवस्था तपाईको यो व्यवस्था त यस्तो हो, यो अहिलेको व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि नै हुँदैन। यो व्यवस्थाकै निम्ति जनयुद्ध लडेको हो। यो व्यवस्थालाई ध्वस्त गरेर जनताको व्यवस्था ल्याउनको निम्ति जनयुद्ध लडेको हो नि। तर प्रचण्ड बाबुरामले बेइमानी घात गरे भन्दैमा हामीले त तपाईको हिजो गरेको प्रतिबद्धता हामी त पुरा गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। आज तपाईँ यो मुलुकको अवस्था कहाँ पुगेको छ? आज महँगी कहाँ पुगेको छ? भ्रष्टाचार कहाँ पुगेको छ? तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईको जनयुद्धबाट आएका अर्थमन्त्री होइनन् तपाईको जनार्दन शर्मा, आज कतिसम्म कर्तुत गरे देश र जनताको निम्ति। र त्यसै गरेर चाहिँ तपाईको आज हेर्नुहोस् त सबै क्षेत्रमा हामीले हेऱ्यौँ भनेदेखि तपाईको नेपाली जनताले यो कुरालाई स्वीकार्छ, यो कुरालाई आत्मसात गर्छ। नेपाली जनताले यसलाई मान्दैन। त्यस कारणले गर्दाखेरि यो व्यवस्थालाई ध्वस्त गरेर जनताको व्यवस्था स्थापना नगरिकन न यो मुलुकको विकास हुन्छ, न समृद्धि हुन्छ, न जनताले अधिकार पाउँछन्, न न्यूनतम जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति हुन्छन्। त्यो हुँदैन। त्यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्नुपर्छ र नेपाली जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ। त्यो कुरो आज दिन प्रतिदिन झन् त्यो उजागर हुँदै गइरहेको छ। त्यो झन् चाहिँ त्यो आवश्यक छ भन्ने कुरो त दिन प्रतिदिन पुष्टि हुँदै गइरहेको छ। तपाईँ आज वैदेशिक ऋण हेर्नुहोस् न, आजभन्दा 6 वर्ष अगाडि तपाईँको व्यापार घाटा कति थियो? 6 खर्बको हाराहारीमा थियो नि। तपाईँको 72-73 मा 6 खर्बको हाराहारी भएको व्यापार घाटा आज तपाईँको 19 खर्ब 66 अर्ब भनेको छ, 20 खर्बको हाराहारीमा पुगेको छ वैदेशिक ऋण। तपाईँको यसै गरी मुलुकको विकास समृद्धि हुन्छ? भिख मागेको भरमा हुन्छ? चाहिँ राष्ट्रघाती कामहरू गरेको भरमा हुन्छ? तपाईँको चाहिँ एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू हुन्छन्, एसपिपी जस्ता सम्झौताहरू चाहिँ त्यहाँ भइसकेका रहेछन्। हेर्नुहोस् चाहिँ स्वीकृति पाइसकेका रहेछ। त्यो कुरो अहिले पछि आएर मात्रै त्यो खुल्यो। त्यसले गर्दाखेरि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेका तपाईँको प्रतिपक्षी दलका नेता केपी ओली, त्यसै गरी प्रचण्ड, माधव नेपाल, झलनाथ बाबुरामहरू जो कोही पनि उहाँहरू राष्ट्रघाती र जनघाती हो भन्ने त पुष्टि हुन्छ नि। कसैले यहाँ चाहिँ तपाईँको होइन भन्ने आधार के छ? तपाईँको आज हेर्नुहोस् त उहाँहरूका गतिविधि हेर्नुहोस्, उहाँहरूका कामहरू हेर्नुहोस्, उहाँहरूले चाहिँ नेपाली जनता र नेपाल राष्ट्रप्रति गरेका क्रियाकलाप हेर्नुहोस्। अहिले नागरिकता विधेयक के कुरा गरौँ न, तपाईँको चाहिँ जब चाहिँ प्रचण्ड इन्डिया गएर भारत गएर आउने बित्तिकै यो राष्ट्रघाती नागरिकता विधेयक चाहिँ तपाईँको एकाएक चाहिँ यसलाई पास गराउने काम भयो। यसै गरेर चाहिँ राष्ट्रघात र जनघातका श्रृङ्खलाहरू हेर्नुहोस् त एकपछि अर्को दिन प्रतिदिन थपिँदै गइरहेको छ। अनि यसरी यो मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ, जनताले अधिकार पाउँछन् भने यस्तो चुनावबाट यो मुलुकको विकास र समृद्धिको कुरा गर्नु भनेको तपाईँको योभन्दा कोरा कल्पनाहरू के हुन्छ? यसले हुन्छ? यो हुँदै हुँदैन हो। यसले गर्दाखेरि अहिलेको व्यवस्थालाई ध्वस्त गरेर जनताको व्यवस्था स्थापना नगरिकन यो मुलुकको न विकास हुन्छ, न समृद्धि हुन्छ, न यो मुलुक सही ट्र्याकमा अगाडि बढ्छ। यी तमाम समस्यालाई आम नागरिकले बुझेका छन्।
निश्चित रूपमा बुझेका छन्। हामीले हिजो भन्दै आएका जो कुरा हो नि, आज नेपाली जनतालाई अनुभूति भएको छ, नेपाली जनतालाई बोध भएको छ। म हरेक ठाउँमा गइराखेका हुन्छु, म हरेक प्रकारका मान्छेहरूसँग भेटघाट हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईहरूले छिटो गर्नु पर्यो, अब हामी तपाईहरूको साथमा छौँ, तपाईहरूले आन्दोलनको नेतृत्व गर्नु पर्यो, सङ्घर्षको नेतृत्व गर्नु पर्यो। यी दलाल शासकहरूलाई सिंहदरबार र बालुवाटारबाट थुचेर ल्याएर सडकमा पछार्नु पर्यो, त्यसको नेतृत्व अब तपाईहरूले गर्नु पर्यो, तपाईँहरू सङ्घर्षमा उत्रिनु पर्यो। यो जनताले नेतृत्वमा पुग्ने अनि त्यही क्रमको निरन्तरता होइन। हामीले के भन्यो भने यो व्यवस्था बदल्न खोजेको हो नि, यो व्यवस्थालाई हामीले बदल्नुपर्छ भने हामी लडेको हो नि। तर के भइदियो त भनेदेखि नेपाली जनताको जीवनमा परिवर्तनको अनुभूति हुने खालको व्यवस्था ल्याउनुपर्छ हामीले भनेको हो नि। तर व्यवस्था बदलिएन। हेर्नुहोस्, प्रचण्डहरू बाबुरामहरू कहाँ पुगे त? त्यही संसदीय व्यवस्थामा पुगे होइनन्? त्यही संसदीय व्यवस्थामा चाहिँ तपाईँको उहाँहरू चाहिँ पुरै लम्पसार परेका होइनन्। आजको स्थिति त्यो हो नि। यसले गर्दाखेरि हामीले त के भनेका छौँ भने अहिलेको भन्नलाई लोकतान्त्रिक गणतन्त्र भनिएको छ, तर यो लोकतान्त्रिक गणतन्त्रबाट यो मुलुक अगाडि बढ्दैन, यो मुलुकको विकास समृद्धि हुँदैन। त्यसले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्रमा जानुपर्छ। नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवाद स्थापनाको निम्ति अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो ध्येय हो। त्यसले गर्दाखेरि जबसम्म यो मुलुकमा जनगणतन्त्र स्थापना हुँदैन तबसम्म न यो मुलुकको राष्ट्रिय स्वाधीनताको सुनिश्चितता हुन्छ, न जनतन्त्रको सुनिश्चितता हुन्छ, न जनजीविकाको सुनिश्चितता हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। आज नेपाली पासपोर्ट सबैभन्दा कमजोर छैन आज तपाईँको विश्वमा? सबभन्दा कमजोर नेपाली पासपोर्ट भनेर त आइरहेको छ मिडियामै। तपाईँको नेपाली पैसा सबैभन्दा चाहिँ तपाईँको नेपाली पैसा आज कमजोर स्थितिमा छ। हो, यति हुँदै पनि हाम्रा यी शासकहरूको मानसिकता के छ भने युवा नौजवानहरूलाई विदेशमा पठाउने, त्यहाँबाट रेमिट्यान्स ल्याएर आफ्नो सुख सुविधा ऐस आराम आलिसन मोज मस्तीमा रमाउने, लुट्ने र भ्रष्टाचार गर्ने, राष्ट्रघात र जनघात गर्ने, र खास गरी राष्ट्रघात र जनघातका ती नाइके शेरबहादुर देउवाहरू नै हुन्, यिनै प्रचण्डहरू नै हुन्, केपी ओलीहरू नै हुन्। तपाईँको चाहिँ जो पुगे पनि यिनीहरू भनेका यो सत्ताका एउटा सिक्काका दुईटा पाटा हुन्। अब मङ्सिरमा निर्वाचन हुँदैछ, फेरि क्रम त त्यही नै त हो नि, त्यही पुराना अनुहारहरू आउँछन् होइन। आज हेर्नुहोस् न, अहिलेदेखि उहाँहरूको चाहिँ निद हराम भइसकेको छ। मङ्सिरमा चुनाव आउँदैछ र चुनाव आउँदै गर्दाखेरि आज गठबन्धनको चाहिँ जुन खालको त्यहाँ चाहिँ त्यो घिनलाग्दो खेल हेर्नुहोस् त, त्यहाँ तपाईँको सिङ्गल चुनावमा लड्न सक्ने हैसियत नराख्ने यी हुतियाराहरूले यो मुलुकको विकास समृद्धिको कुरा गरेर हुन्छ तपाईँको? यो किन त भन्दा काले काले लुटेर खाउँ भाले, योभन्दा अरू केही उनीहरूको चाहिँ स्वार्थ, अरू योभन्दा अरू गतिविधि देखिन्छ? तपाईँको एक्लै चुनावमा जान हैसियत कसले राखेको छ अहिले? न नेपाली कङ्ग्रेसले राख्छ, न चाहिँ तपाईँको माओवादी केन्द्रले राख्छ, न एमाले नै राख्छ, कसैले राखेको छ? तपाईँको बैशाखी टेकेर चुनावमा चाहिँ जानलाई जुन सपना देखिराखेका छन्, यो त के हो भन्नु होला भने यो विकासको निम्ति होइन, समृद्धिको निम्ति होइन, जनताको अधिकार सुनिश्चित गराउनको निम्ति गर्नको निम्ति होइन। हिजो झन्डै 2/3 सरकारले त केही गर्न सकेन भने अब त्यो सम्भव छ? त्यो हुन्छ? त्यो हुँदैन। हेर्नुहोस्, त्यो प्रष्ट कुरा हो। म यहाँबाट चाहिँ म के कुरा म ठोकुवाका साथ भन्छु भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ यो टेलिभिजन हेरिराख्नु भएको छ, यो व्यवस्थामा हिजो झन्डै 2/3 हुँदा त केही हुन सकेन। त्यो चाहिँ तपाईँको 2 पटक संसद विघटन गरे यिनीहरूले नै आफ्नै कारणले गर्दाखेरि, र 41 महिना त त्यो सरकार टिक्न सकेन। पछिल्लो स्थितिमा अदालतको चाहिँ परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने त्यो खालको स्थिति बन्यो। पार्टी फुटाएर भए पनि तपाईँको त्यो स्थिति बनाए। यतिसम्म कि तपाईँलाई एउटा उदाहरण म भन्छु, केपी ओलीले तपाईँको 40% संसदमा या केन्द्रीय समितिमा हुनुपर्छ भन्ने त्यो रहेको ठाउँमा वा संशोधन गर्दाखेरि त्यत्रो बवण्डन मचाउनेहरू जब शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि त्यसलाई 20% भनेर तपाईँको अध्यादेश ल्याइयो। योभन्दा लाजमर्दो कुरा के हुन्छ? योभन्दा घिनलाग्दो खेलहरू के हुन्छ? त्यसले गर्दाखेरि यो व्यवस्था भनेकै वास्तवमा यस्तो फोहोरी व्यवस्था हो। यो लुटेर खाने, जनतालाई गुमराहमा पार्ने, राष्ट्रघात र जनघातका कामहरू भन्दा बाहेक अरू केही पनि नगर्ने, भिख मागेर मुलुकलाई धनी बनाउँछु। तर यो भन्दै गर्दाखेरि जनयुद्धको नायक भनेर चिनिएका प्रचण्ड यति बेला अझै एकपटक प्रधानमन्त्री हुने आश गरिराख्नु भएको छ। होइन, म यही भन्दै थिएँ। तपाईँको प्रधानमन्त्री 2 पटक त उहाँ भइसक्नुभयो नि। 2 पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो देशको निम्ति? के गर्नुभयो देशको निम्ति? तपाईँ चाहिँ म एउटा अर्को कुरो भन्छु, शेरबहादुर देउवा कति 5 पटक प्रधानमन्त्री हुनु, के गर्नुभयो देशको निम्ति? प्रधानमन्त्रीको लागि प्रधानमन्त्री भन्दा हुने अरू के छ उहाँहरूको? चाहे त्यो शेरबहादुर, चाहे केपी ओली, चाहे झलनाथ, चाहे माधव नेपाल, चाहे बाबुराम भट्टराई, चाहे अर्को उपेन्द्र यादव, जो कोही भए पनि उहाँहरूको उद्देश्य भनेको प्रधानमन्त्री बन्ने, लुट्ने, आफ्ना स्वार्थ पुरा गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सेटिङ गर्ने, यही होइन तपाईँको? योभन्दा अरू के भयो? नेपाली जनताले योभन्दा बढी अनुभूति के गर्न पाए हो? यसले गर्दाखेरि उहाँहरूको उद्देश्य भनेको सबै मिल्ने,
लुटेर खाने, आफ्नो स्वार्थ पुरा गर्ने। यो मुलुकको विकास र समृद्धि होइन, जनतालाई भुलभुलैयामा पार्ने, जनतालाई झुटा आश्वासनहरू दिने र आफू लुट्नको निम्ति चाहिँ कसरी त्यहाँ पुग्न सकिन्छ भन्ने योभन्दा बाहेक अरू केही देखिन्छ? त्यो त देखिँदैन नि। हो, यसले गर्दा यिनीहरूलाई प्रधानमन्त्री होइन, यिनीहरूलाई त सिंहदरबार र बालुवाटारबाट थुतेर ल्याएर सडकमा बजार्ने हो। नेपाली आजको दिनमा राख्छ कसले? नेकपा क्रान्तिकारी माओवादी पार्टीले त्यसको अगुवाई गर्छ, त्यसको नेतृत्व गर्छ। अब हेर्नुहोस् है, आम नेपाली त्यो गर्छ। नेपाली जनताले नेपाली जनतालाई अपिल गर्छ र यसको निम्ति सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुनको लागि हामी त्यो ढङ्गले पहल गर्छौँ, त्यो ढङ्गले भूमिका निर्वाह गर्छौँ र निर्वाह गरिराखेका छौँ। र सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई हामी एकताबद्ध गर्छौँ र सबै देशभक्तहरूलाई हामी मोर्चाबन्दी गर्छौँ, आन्दोलनको आँधीबेरी सृष्टि गर्छौँ। यी दलाल शासकहरूलाई ल्याएर सडकमा बजार्ने त्यो आन्दोलनको नेतृत्व गर्न हामी तयार छौँ, सक्षम छौँ र हामी गर्छौँ पनि। र यो दलाल शासकहरू मात्रै होइन, यो दलाल संसदीय राज्य व्यवस्था, यो व्यवस्थालाई नै ध्वस्त गर्ने त्यो आन्दोलनको आँधीबेरी सृष्टि हुन्छ। त्यो राम्रोसँग बुझ्यो हुन्छ शासकहरूले। श्रीलङ्कामा हेर्नुहोस् न, श्रीलङ्कामा जनताले त्यहाँ विद्रोह गरेन, त्यहाँको राष्ट्रपति भाग्नु पर्यो। इराकमा संसद भवन कब्जा गरिदियो। त्यसै गरेर चाहिँ तपाईँको आज तपाईँको दुनियाँमा हेरे पनि हुन्छ त, नेपाली जनता यति सचेत छन्, यति नेपाली जनता सुझबुझका साथ अगाडि बढ्छन्। जब नेपाली जनता जाग्छन् त्यसपछि यी दलाल शासकहरू कसैलाई नेपाली जनताले छोड्नेवाला छैनन्। त्यो राम्रोसँग हेक्का राखे हुन्छ। अब राम्रोसँग बुझे हुन्छ। यिनीहरूको आयु धेरै छैन, यो व्यवस्थाको आयु धेरै छैन, किनकि जब जनता जाग्छन्, जागिसकेपछि कसैले रोक्न सक्दैन भन्ने कुरो यिनीहरूले राम्रो बुझ्दाखेरि हुन्छ। र हामी नेपाली जनताको साथमा छौँ। निरन्तर हामी नेपाली जनताका ती समस्याहरूलाई लिएर हामी अगाडि बढिराखेका छौँ, हामी अगाडि बढ्छौँ। र आज जनताले भनिराखेका छन्, अब तपाईँहरू अगाडि लाग्नुहोस्, तपाईँहरूले पहल लिनुहोस्, हामी तपाईँहरूको पछाडि लाग्न हामी तयार छौँ, हामी तपाईँहरूको साथमा छौँ। त्यस कारणले गर्दाखेरि यी शासकहरू र यी शासकहरूको साथसाथै यो व्यवस्थालाई समेत अब ध्वस्त नगरिकन हुँदैन भन्ने ठाउँमा नेपाली जनता पुगिसकेका छन् र यो राम्रोसँग नेपाली जनताले बोध गरिसकेका अवस्था देखिन्छ अहिले। अब नेकपामा क्रान्तिकारी माओवादीको भूमिका के रहन्छ निर्वाचनमा? हुन त तपाईँहरूले बहिष्कार गर्नुहुन्छ, केही भूमिका त हुन्छ होला आम नागरिकलाई सचेत गराउनेदेखि? हामीले स्थानीय तहको निर्वाचनलाई पनि हामीले सशक्त बहिष्कार गर्यौँ र हामीले त्यति बेला पनि भनेका थियौँ यो स्थानीय तहको निर्वाचनले यो मुलुकमा महँगी, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति बढाउँछ भनेका थियौँ। नभन्दै वैशाख 30 गते चुनाव सकिँदा नसकिँदै त्यसको भोलिपल्ट 31 गते तपाईँको पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्यो र पटक पटक मूल्य वृद्धि भयो, खाद्यान्नमा मूल्य वृद्धि भयो, यातायातको भाडा बढ्यो, समग्र चाहिँ क्षेत्रमा मूल्य बढ्यो। त्यसले गर्दाखेरि यो चुनावले महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ। त्यसकारण यो संसदीय व्यवस्थाको यो जुन दलाल संसदीय चरित्र छ, यो व्यवस्था छ, यो चुनावबाट यो मुलुकको विकास समृद्धि हुँदैन भन्ने कुरो त हाम्रो प्रश्न छ। तर औपचारिक रूपमा हामीले यो चुनावलाई के गर्ने भन्ने त पार्टीको केन्द्रीय समितिको बैठक बसेर हामीले औपचारिक निर्णय गर्न त बाँकी छ। तर हाम्रो मान्यता कहाँनिर हो भने यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्नुपर्छ। यो ध्वस्त नगरिकन यस्ता चाहिँ संसदीय चुनावबाट, यस्तो फोहोरी खेलबाट यो मुलुकको विकास हुँदैन। यो मुलुकको हकीकत आज हेर्नुहोस् न, यही ढङ्गबाट जाने भने अब के हुन्छ मुलुकको स्थिति? अबको केही समय पश्चात यो मुलुकको अवस्था कहाँ पुग्छ? हो, यसले गर्दाखेरि आज हेर्नुहोस् त, राष्ट्रघाती सन्धि सम्झौतामा दिन प्रतिदिन राष्ट्रघाती सन्धि सम्झौताहरू एकपछि अर्को तपाईँको क्रमिक रूपमा बढ्दै गइराखेको छ र जनघातका श्रृङ्खलाहरू त्यही ढङ्गले अगाडि बढिराखेको छ। यसले गर्दाखेरि अब यसको एउटै मात्रै उपाय भनेको विद्रोह हो, सङ्घर्ष हो। नेपाली जनताको तमाम कुराहरू राज्य सञ्चालन, राज्य सत्तामा रहेका ती नेताहरू, ती उच्च पदस्थ व्यक्तिहरूले बुझेका छैनन् या बुझेर बुझपचाइ राखेका छन्? होइन, उनीहरूको उद्देश्य नै के हो भने यो मुलुकलाई विकास र समृद्धितिर अगाडि लैजाने उनीहरूको उद्देश्य छैन। यो लोकतन्त्र भन्ने लुटतन्त्र मचाउने र चाहिँ तपाईँको चाहिँ जनताको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने जनताको अधिकार खोज्ने र चाहिँ मुलुकको विकास समृद्धि गर्नुपर्छ भन्ने मुलुकलाई विनाशतिर लैजाने, स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्ने अनि विदेशीलाई त्यो स्रोत र साधन बेचेर यो मुलुकको चाहिँ विकास समृद्धि हुन्छ, यो मुलुक धनी बन्छ अनि यहाँका युवा नौजवानहरूलाई विदेश पठाउने अनि मुलुकको विकास समृद्धिको कुरा गरेर हुन्छ? त्यो त सम्भव छैन नि। तपाईँ यो मुलुकको विकास समृद्धिको निम्ति त उद्योग कल कारखाना खोल्नु पर्यो र त्यसै गरी युवा नौजवानहरूलाई स्वदेशमै रोजगारी व्यवस्था सिर्जना गर्न सक्नु पर्यो। हाम्रै मुलुकमा भएको जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गर्न सक्नु पर्यो, त्यो उपयोग गर्नु पर्यो अनि नै मुलुकको विकास र समृद्धिमा मुलुक अगाडि बढ्छ। अनि यहाँ भन्नलाई विकास र समृद्धि गर्ने भन्ने तर व्यवहारमा लुट्ने। तपाईँलाई चाहिँ यहाँ चाहे त्यो हरेक ठाउँमा तपाईँको चाहिँ हामीले हेरौँ
त्यहाँ हरेक ठाउँमा हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ भने त्यहाँ चाहिँ ब्रह्मलुट भन्दा अरू केही छैन, भ्रष्टाचार भन्दा अरू केही पनि छैन। त्यहाँ चाहिँ पैसाको खोलो बगाएर त्यहाँ नियुक्ति गर्ने भन्दा अरू केही पनि छैन। तपाईँको हेर्नुहोस् त अर्थमन्त्रीको करतुत तपाईँको हेर्नुहोस् न। तपाईँको त्यति बेला गभर्नरको जो प्रसङ्ग पनि आएको थियो, आज ती सब हराए। किन हराए त भन्दा अर्थमन्त्री एमालेको कार्यकर्ता हुनुहुन्छ, के गभर्नर एमालेको कार्यकर्ता हुनुहुन्छ, अर्थमन्त्री अब यतापट्टिको चाहिँ अब जनयुद्धका जो एउटा नेता नै हुनुहुन्छ। तर उहाँको जो करतुत हो, एउटा तपाईँको रिटायर्ड सुब्बा रघुनाथ घिमिरेलाई तपाईँको जेठ 14 गते जो बजेटको मा चाहिँ करको दायरामा हेरफेर गराउनको निम्ति तपाईँको उहाँलाई अर्थविज्ञको रूपमा चाहिँ तपाईँको ल्याउने काम हुन्छ। र तपाईँको अनि त्यहाँ के गरिन्छ, सीसीटीभी फुटेजहरू त्यहाँ दिँदाखेरि चाहिँ त्यो डिलिट भयो भनिन्छ र त्यहाँ असारको सीसीटीभी फुटेज लगेर दिइन्छ हेर्नुहोस् है। र त्यति बेला एमाले पनि के गर्छ, औपचारिकता पुरा गर्ने सन्दर्भमा एउटा विरोध गरे जस्तो गर्छ। तर अन्तत के हो त भन्दा गभर्नर र अर्थमन्त्रीको तपाईँको पद चाहिँ त्यहाँ जोगाउने दुईटैको चाहिँ त्यहाँ एउटा खालको सम्झौता जस्तो हुन्छ, त्यहाँ भएको त्यही हो नि त। यसले गर्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई सेटिङ गर्ने, आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने, योभन्दा अरू केही पनि छैन। त्यसले गर्दाखेरि त्यत्रो प्रसङ्ग आएको होइन। तपाईँको महाप्रसाद अधिकारी जो एम अधिकारीको नाममा एमालेको चाहिँ तपाईँको कार्यकर्ता भएको कुरो त आएको हो नि, पछि त हेर्नुहोस् त त्यो कहाँ पुग्यो, त्यो त सेलायो नि त। यसले गर्दाखेरि उनीहरूको मिले मतोमा तपाईँको लुटेर खाने, त्यो चाहिँ ठग्ने, जनतालाई ढाँट्ने, योभन्दा अरू केही पनि छैन। र केही पनि भएन भन्ने कुरो त त्यो त प्रष्ट भयो नि अहिले हो। यसले गर्दाखेरि यो व्यवस्था नै यस्तो व्यवस्था छ कि यो व्यवस्था भन्नको लागि लोकतन्त्र भनिदिया छ। तर ओहो लोकतन्त्र भन्यो तर गर्ने बेलामा त्यहाँ लुटतन्त्र मचायो, त्यहाँ ब्रह्मलुट गर्यो, स्रोत र साधनहरू कब्जा गर्यो, विदेशीलाई चाहिँ नेपालका स्रोत र साधन कौडीको भाउमा बेच्यो। यो त्यो बाहनामा चाहिँ तपाईँको आफ्ना स्वार्थहरू पुरा गर्ने, यो भन्दा अरू के खेल छ? केही खेल छ? केही देख्नुहुन्छ तपाईँको? तपाईँको प्रधानमन्त्रीका छोराको चाहिँ तपाईँको प्रसङ्ग, सेनिटरी प्याडमा समेत चाहिँ तपाईँको भ्रष्टाचार गर्छन्। यहाँ तपाईँको हरेक क्षेत्रमा हिजो तपाईँको एमालेको सरकार हुँदाखेरि, केपी ओली नेतृत्वको सरकार हुँदाखेरि चाहिँ तपाईँको ओम्नी प्रकरण हेर्नुहोस् त, ईश्वर पोखरेलका चाहिँ तपाईँको छोराहरू लगायतका मान्छेहरूका, ईश्वर पोखरेलहरूका गतिविधिहरू त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, सबै भ्रष्ट तस्कर दलालहरूको यो जुन खालको हालिमुहाली छ नि, यी सबै दलाल तस्कर र भ्रष्टहरूलाई ध्वस्त गर्नको निम्ति त विद्रोह जरुरी छ, सङ्घर्ष जरुरी छ भन्ने कुरो नेपाली जनताले राम्रो बोध गर्दै गइराखेका छन् र नेपाली जनताले विकल्प खोजिराखेका छन्। अब 10 वर्ष जनयुद्ध पश्चात आम नागरिकले के पाए? हामीले के भनेका थियौँ भने 10 वर्ष जनयुद्ध सुरु गर्दाखेरिको त्यति बेला गरेको प्रतिबद्धता के थियो? यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, जनताको जीवन स्तरमा परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन त भयो, जीवन स्तरमा पनि परिवर्तन भयो। हामी प्रचण्डका कुरा गरौँ, धेरै नेताहरूका जीवनशैली त फेरिए नि, होइन हो? यहीँनिर यो मुख्य कुरो, नेताका जीवनमा आमूल परिवर्तन भयो, नेताहरूलाई सबै चिज प्राप्त भयो, तर नेपाली जनतालाई के भयो त? प्रश्न यहाँनिर हो नि। नेपाली जनताले जीवनमा के पाए? आज नेपाली जनता, दूर दराजका गाउँ बस्तीमा बस्ने नेपाली जनतालाई यो सरकार कस्तो छ भनेर तपाईँले सोध्नुभयो भने यो सरकार लुट्छ, यो सरकारले राष्ट्रघात गर्छ, यसले जनघात गर्छ र योभन्दा अरू केही पनि गर्दैन। हाम्रो निम्ति के गरेछ? आज आम जनताको आवाज यही छ, हेर्नुहोस् त। आम दूरदराज गाउँ बस्तीमा सरकार कस्तो छ, लुट्नको लागि छ भन्ने नेपाली जनतालाई त्यो अनुभूति छ। यसले गर्दाखेरि तपाईँ भन्नुहोस्, यिनीहरूले आज चुनावमा जित्न सकिँदैन भनेर यिनीहरूको यत्रो रुवावासी हो नि। यदि यिनीहरूको हिम्मत हुन्थ्यो भने पूर्व प्रधानमन्त्रीहरू सिङ्गल चुनावमा जान नसक्ने हुतियाराहरूले देश र जनताको समृद्धिको पक्षमा काम गर्छु भन्न चाहिँ तपाईँको त्यो चाहिँ कुरा गरेर नेपाली जनताले पत्याउँछन्। यी हुतियारा हुन् भन्ने कुरो त पुष्टि हुने चाहिँ तपाईँको चाहिँ आज भइसकेको छ त। जो चाहिँ एक्लै चुनावमा गएर चाहिँ चुनाव जित्न सक्दिनँ भन्ने उनीहरूलाई त्यो लागिराखेको छ, त्यो हैसियत उनीहरूले राख्दैनन् भने कसरी चाहिँ तपाईँको चाहिँ अब भन्नुहोस्, उनीहरूलाई आफैलाई विश्वास छैन चुनाव एक्लै गएर चुनाव जित्छु भन्ने कुरो हो। यसले गर्दाखेरि उनीहरूलाई के छ भनेदेखि हामीले लुटेका छौँ र हामीले जनतालाई शोषण गरेका छौँ, दुःख दिएका छौँ भन्ने कुरो उनीहरूलाई थाहा छ। तर बाहिर चाहिँ तपाईँको त्यो भन्न नसकेका हुन्, त्यो नभनेका हुन्। यति मात्रै कुरा हेर्नुहोस् चाहिँ आज हेर्नुहोस् त, नागरिकता विधेयक तपाईँको योभन्दा लाजमर्दो कुरो के हुन्छ? नागरिकता विधेयक जसले सिङ्गो राष्ट्रको चाहिँ तपाईँको अहिलेको मात्रै होइन, आगामी भविष्यको चाहिँ जो कतातिर लैजाने भन्ने प्रसङ्गको जो त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हुन्छ। नागरिकता जस्तो विषयलाई यस्तो चक्लेट बाँडेको जस्तो यस्तो चाहिँ सामान्य ढङ्ग र चाहिँ तपाईँको त्यहाँ इन्डिया गएर आउने बित्तिकै प्रचण्ड पुरै युटर्न हुनुभयो र नागरिकता विधेयक चाहिँ तपाईँको संसदबाट पास गराउन तयार हुनुभयो र प्रतिनिधि सभामा र तपाईँको चाहिँ त्यहाँ राष्ट्रिय सभामा त्यसलाई प्रस्तुत गरेर पास गराइयो।
यसो भइसके पछाडि त तपाईँ भन्नुहोस् न, राष्ट्रप्रतिको उनीहरूको चिन्ता यही हो, चासो यही हो। तपाईँको एमसिसीको विषयमा ढाँटेर कसरी पास गराइयो हेर्नुहोस् त, व्याख्यात्मक घोषणा भनेर पास गराइएको होइन। त्यसै गरी एसपिपीको विषय पनि प्रश्न आयो नि हो। यी समग्र परिघटना हेर्दाखेरि के देखिन्छ भने यी दलाल शासकहरू, यी जो राष्ट्रघातीहरू, जनघातीहरूको विरुद्ध अब सङ्घर्ष जरुरी छ भन्ने कुरो नेपाली जनताले, नेपाली नागरिकहरूले कति पटक सङ्घर्ष गरिदिनु पर्ने हो? यहाँ यस्तो भयो क्या, यहाँ भइदियो के हो भनेदेखि तपाईँको सङ्घर्ष गर्दै गयो, तर त्यो सङ्घर्ष आन्दोलन र त्यो युद्ध के हो भने एउटा सार्थक निष्कर्षमा पुग्न सकेन क्या। त्यहाँ सम्झौतामा गएर टुङ्ग्यो, जसको प्रतिफल नेपाली जनताले जहिले पनि हार्ने, नेताले मात्रै जित्ने भइदिए। तपाईँ हेर्नुहोस् न, हो जे खोजेर चाहिँ त्यो सङ्घर्ष सुरु गरिन्छ, तर नेताका त्यहाँ चाहिँ आफ्ना स्वार्थ पुरा भइसकेपछि नेताले त्यसलाई छोडिदिन्छ। हेर्नुहोस्, अहिलेसम्म भएको कुरा त्यो हो क्या। त्यसले गर्दाखेरि जबसम्म नेपाली जनताको अधिकार सुनिश्चित हुँदैन, जबसम्म आमूल परिवर्तन हुँदैन, त्यति बेलासम्म सङ्घर्षलाई निरन्तर अगाडि बढाउनु पर्छ। त्यति बेलासम्म सङ्घर्षलाई हामी निरन्तर अगाडि बढाउँछौँ यो मुलुकको विकासको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, जनताको अधिकार सुनिश्चितताको निम्ति र सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचारको अन्त्यको निम्ति, यो मुलुकलाई स्वाधीन, सुन्दर र समुन्नत बनाउनको निम्ति, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चित गराउनको निम्ति, शिक्षा र स्वास्थ्यलाई आम जनताको पहुँचमा पुर्याउनको निम्ति, यतिसम्म कि शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ गराउने र घाँसपात कपासको सुनिश्चितता गराउने, त्यो अभियानलाई अगाडि बढाउनु जरुरी छ। र त्यो प्राप्त नहुँदासम्म सङ्घर्ष निरन्तर अगाडि बढ्छ। र नेपाली जनताले त्यो प्राप्त गर्नु पाउने नेपाली जनताको अधिकार हो नि, नेपाली जनताको नैसर्गिक अधिकार हो। राज्यले त्यो चाहिँ तपाईँको पुरा गर्ने त राज्यको दायित्व हो नि। तर राज्य यतिसम्म निकम्मा छ, यतिसम्म चाहिँ तपाईँको यी शासकहरू यतिसम्म चाहिँ बेकुफ, बेइमानी र जे गर्न पनि उनीहरू चाहिँ तयार छन् कि उनीहरूलाई जनताको नाम चाहिँ तपाईँको भन्ने, जनताको नाम बजाएर जनतालाई ठग्ने, यो भन्दा अरू केही पनि उनीहरूको गतिविधि त्यो तपाईँ हामीले पाउँदैनौँ, त्यो तपाईँ हामीले देखेका छैनौँ र त्यो देखिँदैन उनीहरूमा। खैर, यो विषय फेरि जोडौँला। अब एकताको कुरा गरौँ, वाम एकताको कुरा पनि केही समयपछि गरौँला। अब विप्लव समूहबाट टुक्रिएको केही सानो पक्ष तपाईँहरूसँग समाहित हुने कुरा थियो, कहाँ पुग्यो थियो? होइन, हाम्रो त्यो धर्मेन्द्र वास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमतसँग पार्टी एकता संयोजन समिति हाम्रो बनेको छ। हाम्रो पार्टी र नेकपा बहुमत बीचको पार्टी एकता संयोजन समिति त्यो बनेको छ। त्यो आम मिडियामा पनि त्यो आइसकेको छ र हामीले तपाईँको छिट्टै चाहिँ तपाईँको यो एकतालाई औपचारिक रूपमा हामीले घोषणा गर्छौँ। र त्यति मात्रै होइन, अरू क्रान्तिकारी कम्युनिस्ट घटकहरूलाई पनि हामीले एकताबद्ध गर्दैछौँ र उहाँहरूलाई पनि हामीले क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा हामीले जोड्दैछौँ र त्यसै गरी समग्र देशभक्तहरूलाई पनि हामीले मोर्चाबन्दी गर्छौँ। र हामीले अभियान हामीले के भन्न चलाएका छौँ भने यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, आमूल परिवर्तनको निम्ति, जनताको अधिकार सुनिश्चितताको निम्ति क्रान्तिकारी कम्युनिस्टहरूको एकता अपरिहार्य छ र हामीले एकताको अभियानलाई अगाडि बढाउँछौँ भन्ने हामी अगाडि बढिराखेका छौँ। तर यहाँ त अरू पनि प्रसङ्गहरू उठ्छन्, तपाईँहरू चाहिँ तपाईँको अरू सबैलाई जोडे भइहाल्छ, तर एकता के को निम्ति भन्ने प्रश्न हुन्छ क्या। हामीले एकता, क्रान्तिकारीहरूको एकता के को निम्ति भन्दा क्रान्तिकारीहरूको एकता क्रान्तिलाई सम्पन्न गर्नको निम्ति, आमूल परिवर्तनको निम्ति, जनताको अधिकार सुनिश्चितताको निम्ति हुन्छ। तर यहाँ त एकता के को निम्ति गरिरहेका छन् यी प्रतिक्रियावादीहरूले, दलाल संसदीय राज्य व्यवस्थाका यी मतियारहरूले र कतिपय कम्युनिस्ट नामधारी कलङ्कहरूले चाहिँ तपाईँको उनीहरूले के भनिराखेका छन् भने एकताका चाहिँ बाहिर चाहिँ अनावश्यक चाहिँ ढ्वाङ फुकिराखेका छन्। तर यो किन त भन्दा तपाईँको लुटेर खानको निम्तिको एकता हो उनीहरूको चाहिँ। तपाईँको उनीहरूको जुन चुनावको निम्ति जो गठबन्धन बनेको छ नि त्यो लुटेर खानको निम्ति हो, हाम्रो चाहिँ क्रान्ति सम्पन्न गर्नको निम्ति हो। पनि सघाउनुस् भनेर भनिएको थियो होइन, उहाँहरूले त पटक पटक उहाँहरूले बाहिर भन्ने पनि राख्नुहुन्छ। तर किन त भन्दा जति त्यहाँ चाहिँ त्यो चाहिँ मान्छेहरूलाई जोड्न सक्यो उति लुटेर कसरी खान पाइन्छ भन्ने उनीहरूको स्वार्थ हो। प्रचण्डको के को स्वार्थ भन्दा प्रचण्डको त्यो लुटेर खानको निम्ति मिल्ने हो। माधव नेपालहरू, झलनाथहरूको यही हो तपाईँको चाहिँ। उहाँहरू तपाईँ आज कङ्ग्रेस र एमाले, त्यसै गरी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको बिचमा के फरक छ त? केही भिन्नता छ? केही पनि छैन। स्थानीय तहको चुनावमा पनि उहाँहरू चाहिँ गठबन्धन गरेर जानु र फेरि अब प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ, फेरि उहाँहरू गठबन्धन गरेर उहाँहरू जाँदै हुनुहुन्छ। यसो भइसकेपछि उहाँहरूको त के हो भने एउटा मैले अघि नै पनि भने तपाईँको काले काले मिलेर खाउँ भाले भने जस्तो काले काले मिल्ने लुटेर खाने हो। यो भन्दा त अरू केही पनि उहाँहरूको त्यो उद्देश्य छैन हो। हामीले लुटेर खानेहरूको विरुद्ध हामीले धावा बोल्नुपर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ। लुटेर खानेहरूको विरुद्ध अब
हामीले सङ्घर्षलाई घनीभूत बनाएर लैजानुपर्छ, जनतालाई सङ्घर्षमा उतार्नुपर्छ र आवश्यक पर्यो भने तिनीहरूलाई सडकमा ल्याएर पछार्नुपर्छ भन्ने कुरा अब खुल्ला राजनीतिमा आएको विप्लव समूहलाई फेरि पक्रपुर्जी जारी गरिसक्यो। अनि यसले के देखिन्छ भन्नु होला भने नि, यो सरकार त पुरै अत्तालिएको छ भन्ने कुरो पुष्टि हुन्छ। हेर्नुहोस्, 3 मुदे सम्झौता गरेको होइन, केपी ओली नेतृत्वको सरकारको पालामा 3 मुदे सम्झौता भइसकेपछि त त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि, कार्यान्वयन गर्नु पर्दैन? कति बेइमानी छ यो त पुष्टि हुन्छ नि। त्यसले गर्दाखेरि यसले त के हो भने क्रान्तिकारीहरूलाई थप ऊर्जा पैदा गर्छ। हेर्नुहोस्, यो त किन भन्नु होला, उनीहरूको आयु झन् छोटिँदैछ, उनीहरूको त आयु त झन् छोटिन्छ। यसले त नेपाली जनताले राम्रोसँग बुझेका छैनन्, बोध गरेका छैनन्। उनीहरूले जतिसुकै आफूलाई साखुलले, जतिसुकै उनीहरूले चाहिँ जे भनेर विकास प्रेमी भनेर जतिसुकै चाहिँ ढाँट्न खोजे तापनि नेपाली जनताले उनीहरूलाई हेर्नु होला, अबको चुनावमा उनीहरूलाई गाउँ गाउँबाट नेपाली जनतालाई खेच्छन्, गाउँ गाउँबाट चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट पत्तासाफ गर्छन् र नेपाली जनता अब विद्रोहको लागि नेपाली जनता उत्रिन्छन्, नेपाली जनता सङ्घर्षको लागि नेपाली जनता उत्रिन्छन्। नेपाली जनताले छोड्नेवाला छैनन् र यो जुन उनीहरू अत्तालिएका छन्, यो अत्तालिएको जुन परिस्थिति हो त्यसले गर्दाखेरि क्रान्तिकारीहरू थप मजबुत हुँदै जान्छ। अब झन् तपाईँको चाहिँ राष्ट्रघात र जनघात गर्नेहरूले जतिसुकै हरकत गरे पनि धेरै टिक्दैनन्। हेर्नुहोस् है, यो दुनियाँमा चाहिँ तपाईँको यस्ता शासकहरू लामो समय टिकेका छैनन्। त्यो चाहिँ हामीले दुनियाँका चाहिँ विभिन्न हामीले इतिहास हेऱ्यौँ भने पनि त्यो हामीले त्यो पाउँछौँ र नेपालकै सन्दर्भमा पनि चाहिँ तपाईँको त्यो हामीले प्रश्न भोग्दै आएको कुरा पनि हो, कतिपय कुरा हामीले इतिहासमा अध्ययन गरेको कुरा पनि हो। यसो हुँदाखेरि तपाईँको यो जुन 3 मुदे सम्झौतालाई दृढताका साथ सरकारले कार्यान्वयन गर्नुपर्छ। यदि गर्दैन भने त क्रान्तिकारीहरूले तपाईँको त्यसको विरुद्ध सङ्घर्षलाई घनीभूत बनाएर लैजान्छ। त्यो कसै नेपाली जनता त्यो आन्दोलनमा उत्रिन्छन्, त्यो कसैले रोकिन सक्नेवाला छैन। झन् यिनीहरूको आयु छिटोभन्दा छिटो यिनीहरू सिद्धिनुवाला छन्, त्यो सिद्धिन्छन्। अब केही समय अगाडि मात्र वाम एकताको परिचर्चा चुलिएको थियो, त्यो सम्भव छ वाम एकता अहिलेको अवस्थामा? होइन, कसलाई वाम भन्ने यहाँ त प्रश्नहरू नि उठ्छन्, कसलाई कम्युनिस्ट भन्ने नि प्रश्नहरू उठ्छन्। यहाँ यी प्रश्नहरू उठ्छन्, तर कम्युनिस्टका न्यूनतम चरित्र त पुरा गर्नु पर्यो नि, न्यूनतम चरित्र त आत्मसात गर्नु पर्यो नि, परेन हो? यसले गर्दाखेरि हामीले के भने, तर एकता, वाम एकता भनेर उहाँहरूले के हो भने त्यो लुटेर खानको निम्ति एउटा चाहिँ त्यो चाहिँ सञ्जाल बनाउन खोज्दै हुनुहुन्छ क्या। हामीले के भनेका छौँ भने एकता के को निम्ति? एकता क्रान्ति सम्पन्न गर्नको निम्ति, एकता राष्ट्रघातको निम्ति हो कि राष्ट्रिय स्वाधीनताको निम्ति हो? उहाँहरूको चाहिँ जो विभिन्न, चाहे त्यो वाम एकता हो चाहे विभिन्न खालका गठबन्धन हुन्, उहाँहरूको त्यो गठबन्धन र उहाँहरूले भनिराखेको एकता, प्रचण्डहरू, बाबुरामहरू, माधव नेपालहरू, झलनाथहरूले भनिराखेको भनेको त्यो तपाईँको राष्ट्रघात गर्नको निम्ति हो, लुटेर खानको निम्ति हो। तर हामीले भनेको क्रान्तिकारीहरू, व्यक्ति शक्तिहरूलाई पनि हामीले चाहिँ ध्रुवीकृत गर्ने, जो एकताबद्ध गर्ने भन्ने हामीले भनिराखेका छौँ र क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने भन्ने जो हामीले भनिराखेका छौँ, त्यो तपाईँको अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापना गर्नको निम्ति र त्यसै गरी राष्ट्रिय स्वाधीनताको निम्ति, जनतन्त्रको सुनिश्चितताको निम्ति, जनजीविकाको सुनिश्चितताको निम्ति भनेर हामीले एकता गर्नुपर्छ भन्ने हामी अगाडि बढिराखेका छौँ। तर उनीहरू चाहिँ राष्ट्रघातको निम्ति, जनघातको निम्ति, स्रोत र साधन चाहिँ विदेशीलाई कौडीको भावमा बेचेर आफ्ना स्वार्थहरू पुरा गर्नको निम्ति उहाँहरूले त्यो एकताको ढुवाङ फुकिराख्नु भएको छ वास्तवमा। र त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अब क्रान्तिकारीहरूको बिचमा एकताबद्ध हुँदै यस्तो ढङ्गको क्रान्तिकारी शक्ति बन्छ, त्यो क्रान्तिकारी शक्तिले यी सबै दलाल शासकहरू र यो अहिलेको दलाल संसदीय राज्य व्यवस्था समेत ध्वस्त गरेर नेपाली जनताको राज्य व्यवस्था स्थापना गर्छ। तर हेर्नुहोस् त, प्रधानमन्त्री शेरबहादुर देउवा 7 पटकसम्म प्रधानमन्त्री हुने भनेर ज्योतिषले भनेका छन्। हुन त उहाँ ज्योतिषमा अलि बढी विश्वास गर्नुहुन्छ। अर्कोतर्फ तपाईँहरूले कुनै बेला नायक भनेका प्रचण्ड आफ्नो लास्ट इनिङ गर्छु, अझै एकपटक प्रधानमन्त्री हुन्छु भनिराख्नु भएको छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पुरा गर्नुपर्छ, मेरो नेतृत्वमा सुखी नेपाली समृद्ध नेपालको परिकल्पना मैले गरेको छु भनेर भनिराख्नु भएको छ। तपाईँलाई मैले अघि नै पनि भने, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदाखेरि देशको निम्ति गन्न लायक उहाँले 5 वटा काम के गर्नुभयो? त्यो त केही पनि गर्नु भएन नि। तर उहाँले के गर्नुभयो? राष्ट्रघात र जनघातका चाहिँ गतिविधिहरू र त्यो कामहरू उहाँले गर्नुभयो। यही होइन, राष्ट्रघात र जनघातका कामहरू गर्नुभयो। प्रचण्ड 2 पटक प्रधानमन्त्री हुनुभयो, उहाँले के गर्नुभयो? देशको निम्ति, जनताको निम्ति के गर्नुभयो? केही पनि गर्न सक्नु भएन नि त। जनयुद्धमा तपाईँको बेपत्ता ती योद्धाहरू त सार्वजनिक गर्न नसक्ने हुत्तियाराले देशको निम्ति केही गरेर देखाउँछन्, त्यो त गर्दैनन्। हेर्नुहोस् है,
त्यसै गरी चाहे माधव नेपालहरूका चाहे चाहिँ सबैका चाहिँ आफ्ना स्वार्थहरू होलान्, तर उनीहरूको के हो भने को भन्दा बढी प्रधानमन्त्री कतिपटक प्रधानमन्त्री भयो भनेर लेखाउने भन्दा अरू केही पनि छैन नि त। यसकै निम्ति उहाँहरूको मरिहत्ते हो। त्यो देशको निम्ति जनताको निम्ति प्रधानमन्त्री बन्ने हो कि आफू यति पटक प्रधानमन्त्री भए भन्दा प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बन्ने जस्तो हो कि त्यो नाम लेखाउनको लागि यति पटक भए भन्ने बनाउनको लागि मात्रै बन्ने हो त हो। यसले गर्दाखेरि प्रधानमन्त्री भएपछि देश र जनताको पक्षमा काम गर्ने होला नि, देश र जनताको निम्ति काम गर्ने होला नि। तर के प्रधानमन्त्री भएपछि राष्ट्रघात र जनघात गर्ने, लुट्ने, जनतालाई चाहिँ पुरै शोषण गर्ने, दमन गर्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, यही यसकै निम्ति हो प्रधानमन्त्री। उहाँहरूको प्रधानमन्त्री बन्ने सपना उहाँहरूको यही हो। हेर्नुहोस् है, उहाँहरू किन चाहिँ प्रधानमन्त्री बन्न चाहिराख्नु भएको छ भने सुख सुविधा ऐश आराम आलिसन लुट भ्रष्टाचार सब मचाउन पाइन्छ त्यहाँ भएपछि। तर नेतृत्वमा पुगेपछि उच्च तहमा पुगेपछि सबैको मानसिकता त्यही नै हुँदो रहेछ। त्यो दृष्टान्त त हामीसँग छ नि, होइन? होइन, नेपालको सन्दर्भमा त्यस्तो भयो, तर सारमा के हो त भन्दाखेरि राजनीति बाहेक अरू कुनै माध्यमबाट त यो मुलुकको न कुनै पनि मुलुकको न त्यहाँ विकास हुन्छ, न समृद्धि हुन्छ, न जनताको अधिकार सुनिश्चित हुन्छ, त्यो केही पनि हुँदैन। त्यसले गर्दाखेरि गलत मान्छेहरू त्यहाँ पुगे, त्यो सही मान्छे त्यहाँ पुगेनन् के हो। ती गलत मान्छेहरू जुन चाहिँ तपाईँ भन्नुहोस् न, चुनावकै सन्दर्भमा अहिले तपाईँको चुनाव जित्नको लागि के गर्नुपर्छ? पैसा खर्च गर्नुपर्छ, र जसले सबैभन्दा धेरै पैसा खर्च गर्छ उसैले चुनाव जित्छ। यो अहिलेको दलाल संसदीय राज्य व्यवस्थामा इमानदार सक्षम र ऊ चाहिँ जो चाहिँ देशभक्त छ उसले चुनाव जित्दैन, उसँग पैसा हुँदैन उसले चुनाव जित्दैन। हेर्नुहोस् है, तर जसले लुटेको छ, जो ठेकेदार छ, जो दलाल छ, जो तस्कर छ, जो माफिया छ, जो भ्रष्ट छ, उसँग पैसा हुन्छ अथा। र एउटा प्रतिनिधि सभामा चुनाव जित्नको लागि 10औं करोड खर्च गर्नुपर्ने, 20औं करोड खर्च गर्नुपर्ने स्थिति छ। स्थानीय तहको एउटा गाउँपालिका जित्न त करोडौं खर्च गर्नुपर्ने जो स्थिति हो। यिनै चाहिँ तपाईँको चाहिँ यी चाहिँ संसदीय व्यवस्थाका चाहिँ हिमायती भन्नेहरूले नै भनिराखेका छन्, किनकि यहाँ त अब मैले यति खर्च गरेँ, यति करोड खर्च गर्ने त उनीहरूले भनिराखेका छन् हो। यसो भइसकेपछि तपाईँको यो व्यवस्थामा चुनाव त कसले जित्छ भन्दा तस्कर भ्रष्ट ठेकेदार र माफियाले चुनाव जित्छ। अनि उनीहरूले के गर्नु पर्यो? उनीहरूले त जनताको पक्ष र देशको पक्षमा त काम गर्ने होइन नि। उनीहरूले त विदेशीलाई रिझाएर हुन्छ कि त्यो विदेशी प्रभुको चाहिँ तपाईँको सेवा गरेर हुन्छ कि लम्पसार परेर भए पनि आफू सत्तामा पुग्ने र त्यसको लागि तपाईँको जे गरेर भयो नि कसरी त्यहाँ पुग्न सकिन्छ भनेर मरिहत्ते गर्ने, योभन्दा बाहेक अरू के देखिन्छ हो? यसरी त तपाईँको उनीहरू देशको निम्ति काम गर्छन्, त्यो त गर्दैनन् नि त हो। त्यो भएको कारणले गर्दाखेरि यो दलाल संसदीय व्यवस्था त्यत्तिकै भनेको होइन। बाहिर तपाईँको खसीको टाउको झुन्ड्याउने अनि भित्र चाहिँ कुकुरको मासु काटेर ल्याएर बेच्ने थलो भने त्यत्तिकै होइन नि त। यो किन त भन्दाखेरि भन्ने एउटा कुरा, गर्ने अर्को कुरो। भन्नलाई त लोकतन्त्र भनिन्छ नि, तर गर्न त पुरै लुटतन्त्र मचाउने भन्दा अरू केही पनि हुँदैन। हेर्नुहोस् है हो, यसले गर्दाखेरि अहिले तपाईँको यो व्यवस्थामा जो कोही प्रधानमन्त्री भए पनि उसले यो मुलुक र जनताको निम्ति केही पनि गर्न सक्दैन भन्ने त्यो प्रधानमन्त्री मात्र होइन, यति बेला मन्त्री शब्द यति हलुङ्गो भइदिएको छ कि त्यो बजारमा लिलाम हुने अवस्थामा छ हो। त्यसो भएको कारणले हामीले त के भनेका छौँ भने यो व्यवस्था नै खराब छ। त्यसले गर्दाखेरि यो व्यवस्थालाई ध्वस्त गर्नुपर्छ र जनताको व्यवस्था स्थापना गर्नुपर्छ, अनि मात्रै यो मुलुकको विकास समृद्धिको गति अगाडि बढ्छ। यदि त्यसो हुन सकेन भने अब यिनीहरू त के छ र तपाईँको, यिनीहरूलाई त तपाईँको त्यो पैसा विदेशी बैंकमा लगेर जम्मा गरिराखेका हुन्छन् र भोलि आवश्यक पर्यो भने त भाग्नको लागि पनि उनीहरू त्यो मानसिकतामा छन्। यसले गर्दाखेरि अब नेपाली जनता सचेत हुनु पर्यो, नेपाली जनताले सोच्नु पर्यो, यिनीहरूको विरुद्ध अब नेपाली जनता सडकमा आउनु पर्यो र ताकि यिनीहरूका कार्यकर्ताहरूले भड्काउन खोज्दैमा, ढाँट्न खोज्दैमा, विभिन्न प्रलोभन दिन खोज्दैमा अब नेपाली जनता त्यो प्रलोभनमा चाहिँ फस्नु भएन। नेपाली जनताले राम्रोसँग विषयवस्तुलाई अब बुझ्न जरुरी छ। यदि हामीले बेलैमा बुझेनौँ भने हाम्रो पुस्ता मात्रै होइन आउँदो पुस्ताको भविष्य पनि अन्धकारमय हुनेछ। र यो मुलुक हेर्नु होला, यही ढङ्गबाट अब मुलुक अगाडि बढ्ने हो भने अबको तपाईँको 2-4 वर्षमा यो मुलुकको स्थिति के हुन्छ, यहाँको जनताको अवस्था के हुन्छ तपाईँको हो। यसले गर्दाखेरि अब हामीले विद्रोहलाई सङ्गठित नगर्ने हो र विद्रोहको तयार नगर्ने हो, आन्दोलनलाई हामीले सशक्त नबनाउने हो भने र जनतालाई सङ्घर्षमा नउतार्ने हो भनेदेखि यही परिस्थितिबाट मुलुक अगाडि बढ्न सक्दैन र जनताको अधिकार सुनिश्चित सम्भव छैन भन्ने कुरो त त्यो आजसम्म आउँदाखेरि त्यो पुष्टि भइसकेको छ। तपाईँ हेर्नुहोस्, स्थानीय तहमा कुरा गर्नुहुन्छ भने पनि तपाईँको वडा अध्यक्षहरू त्यहाँका चाहिँ पुरै डोजर मालिक छन्, त्यहाँका चाहिँ छोटे राजा बनेका छन्। हेर्नुहोस्, भन्ने बेलामा सिंहदरबारको अधिकार गाउँ गाउँ भनियो नि, तर वास्तवमा के पुग्यो त भन्दा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुगेको छ, सिंहदरबारको तस्करी गाउँ गाउँ पुगेको छ। हेर्नुहोस् है, सिंहदरबारको चाहिँ बेथिती गाउँ गाउँ पुगेको छ। आज यो खालको स्थिति छ।
हो। त्यसो भएको कारणले गर्दाखेरि अब नेपाली जनता एकचोटि उठ्नुपर्छ, जुट्नुपर्छ र सङ्घर्षमा आउनुपर्छ र जसरी विगतको जो इतिहास चाहिँ तपाईँको नेपालमै पनि जो एउटा इतिहास चाहिँ नेपाली जनताको आन्दोलनबाट जो इतिहास बनेको छ त्यो इतिहासलाई फेरि त्यो विरासतलाई जोगाएर अगाडि बढ्नुपर्छ। किनकि ठुला ठुला बादशाहहरू काटिएका छन् चाहिँ यो दुनियाँमा हेऱ्यौँ भनेदेखि त काटिएका छैनन् तपाईँको ती जो राष्ट्रघाती जनघातीहरू त काटिएका छन् त। त्यसो भइसकेपछि जनता जागिसके पछाडि त कसैले त्यो रोकेर, कसैले छेकेर, कसैले त्यसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न प्रलोभन दिएर चाहिँ त्यो रोकिनेवाला छैन। त्यो चाहिँ तपाईँको त्यो चुपचाप लाग्नेवाला छैन। मुर्दा शान्तिले कसरी चाहिँ त्यो चाहिँ चुपचाप हुन्छ, त्यो त हुँदैन नि। त्यसो भएको कारणले गर्दाखेरि जनताले त परिवर्तन खोजेको छ। जनताले त आमूल परिवर्तन खोजेको हो नि। हिजो 10 वर्षको महान जनयुद्धमा नेपाली जनताले के को निम्ति साथ दिए त? के को निम्ति चाहिँ तपाईँको 14,000 भन्दा बढीको बलिदानी भयो त भन्दा यो मुलुकमा आमूल परिवर्तनको निम्ति बलिदानी भएको हो नि। तर आमूल परिवर्तन त भएन देशको र जनताको त आमूल परिवर्तन त भएन। र त्यो त के भयो त भन्दा नेताहरू आफ्नो स्वार्थमा रमाउन पुगे र यतिसम्म कि राष्ट्रघाती र जनघातीका भनिदिनुहोस् त यी नेताहरू सत्ता सञ्चालन गर्ने यी नेताहरूले आम नागरिकलाई सोध्छन् चाहिँ के? होइन, उनीहरूले त नेपाली जनतालाई के सोचेका छन् भने यिनीहरूलाई आवश्यक पर्यो भने पैसाले खरिद गर्न सकिन्छ, ढाँट्न सकिन्छ र विभिन्न प्रलोभन दियो, फेरि ढाँटेर आयो, आफू सत्तामा पुग्यो, फेरि अर्कोचोटि अर्को खालको चाहिँ षड्यन्त्र गर्यो र चाहिँ अनि अर्को खालको चाहिँ त्यहाँ चाहिँ जनतालाई अर्को ढङ्गले भुलभुलैयामा पार्यो, ढाँट्यो, फेरि सत्तामा यसै गर्ने हो यिनीहरूको। यिनीहरूको त त्योभन्दा अरू खेल केही पनि देखिँदैन। हिजो 74 सालमा नि त्यस्तै खेल खेलेका थिए यिनीहरूले। हेर्नुहोस् न, गठबन्धन बनाएर त्यहाँ जनतालाई ढाँटेका थिए, बहुमत दिनुहोस् भनेर यिनीहरूले ढाँटेका थिए। आज फेरि अर्को खालको गठबन्धन बनाएका छन्। विभिन्न खालका चाहिँ जनतालाई ढाँट्नका निम्ति यस्ता चाहिँ यो चाहिँ कुटखेलहरू, यस्ता चाहिँ तपाईँको गतिविधिहरू गर्ने, यस्ता ढाँट र छल षड्यन्त्रहरू गर्ने र आफू सत्तामा पुग्ने, योभन्दा अरू केही पनि छैन। त्यसकारण आम नागरिकहरू पनि त त्यसैमा रमाइरहेका छन् नि, होइन? होइन, नेपाली जनताले त विश्वास गरे त। नेपाली जनताले इमान्दारिताका साथ 74 सालको चुनावमा पनि के भनेका थिए भने नेपाली जनताले साँच्चै हो क्या अरे बहुमत नभएर यो मुलुकको विकास पनि भएन र समृद्ध पनि भएन छ क्या अरे भन्ने नेपाली जनताले त्यो सोचेर नेपाली जनताले त्यति बेला माओवादी केन्द्र र एमाले बीचको जो गठबन्धन थियो त्यो गठबन्धनलाई भोट दिए नि त। झन्डै बहुमत नै, झन्डै 2/3 नै दिए, बहुमत मात्रै होइन, झन्डै 2/3 नै प्राप्त गरेको त्यो चाहिँ गठबन्धनको सरकार तपाईँको चाहिँ कुन स्थितिमा पुग्यो त? र त्यसपछि फेरि तपाईँको चाहिँ अर्को खालको चाहिँ आज चलखेल हुँदैछ, अर्को खालको चाहिँ त्यहाँ तपाईँको फेरि जनतालाई ढाँट्नको निम्ति खेल हुँदैछ। र म के भन्छु भने जस्तासुकै चलखेल र जस्तासुकै छद्मवेशी क्रियाकलाप र जस्तासुकै ढाँट र छल गरे पनि अब म नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु, स्वदेश र विदेशमा रहेका सबै युवा युवतीहरू, सबै किसान मजदुर सबैलाई म चाहिँ के अपिल र के म आग्रह गर्न चाहन्छु भने अब तपाईँहरू कोही पनि भुलभुलैयामा नपर्नुहोस्। फेरि यी दलाल शासकहरूले आफू फेरि सत्तामा पुग्नको निम्ति फेरि ढाँट्न आउँदैछन्, फेरि गाउँ बस्तीमा तपाईँहरूको दिमाग भुट्न आउँदैछन्, फेरि गाउँ बस्तीमा तपाईँहरूलाई चाहिँ विभिन्न खालका प्रलोभनहरू बाँड्न आउँदैछन्। त्यसले गर्दाखेरि अब यिनीहरूलाई लाठो लाएर खेल्नुहोस्, यिनीहरूलाई बहिष्कार गर्नुहोस् र आवश्यक पर्यो भनेदेखि यिनीहरूलाई अब हरेक ठाउँबाट चाहिँ तपाईँको त्यहाँबाट पत्ता साफ हुने गरेर चाहिँ खेल्नको लागि तपाईँहरू तयार रहनुहोस्। म यही आग्रह गर्छु। जिताउने चाहिँ कसलाई? होइन, अब जिताउनु पर्ने हो। होइन, यो व्यवस्था नै गलत भइसकेपछि त यो व्यवस्थाको विकल्प जनताको व्यवस्था निर्माण गर्नको निम्ति, जनताको अधिकार सुनिश्चित गर्ने राज्य व्यवस्था ल्याउनको निम्ति सङ्घर्षको लागि तयार रहन म आग्रह गर्छु। किनभने यो संविधान हेर्नुहोस् न, यो संविधानले त तपाईँको हेर्नुहोस् त नेपाली जनतालाई अधिकार सम्पन्न गरायो कि अधिकार विहीन गरायो त? यो संविधानबाट यो मुलुकको विकास हुन्छ कि हुँदैन त? त्यो त प्रश्न भइसकेको छ नि। यो संविधानबाट यो मुलुकको विकास समृद्धि हुँदैन। यो संविधान जनताको पक्षमा छैन। यो संविधानलाई हामीले चेन्ज गर्नुपर्छ। जनताको सङ्घर्षबाट, जनताको आन्दोलनबाट र जनताको विद्रोहबाट नै संविधान निर्माण गर्नुपर्छ। किनकि यो मुलुक कसरी यो मुलुकमा स्थायित्व कायम गर्न सकिन्छ, कसरी यो मुलुकको विकास समृद्धि सम्भव छ, कसरी यो मुलुकका जनताको अधिकार सुनिश्चित हुन्छ, कसरी जनताका आधारभूत आवश्यकताहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको सुनिश्चितता हुन्छ, यसको निम्ति तपाईँको यो व्यवस्थामा सम्भव छैन र यसको निम्ति सङ्घर्ष जरुरी छ, विद्रोह जरुरी छ। र जनताले फेरि एकपटक अब हरेक गाउँ बस्ती बस्तीबाट विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू र स्वदेशमा रहनुभएका सबै मजदुर किसान युवा विद्यार्थी आम आदरणीय जनसमुदाय अब सङ्घर्षको लागि तयार रहनुपर्छ, अब विद्रोहको लागि तयार रहनुपर्छ। किनकि अधिकार मागेर पाइँदैन,
अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ। यी दलाल शासकहरूको विरुद्ध अब सङ्घर्षमा जानुपर्छ र आवश्यक पर्यो भने दलाल शासकहरूलाई बालुवाटार र सिंहदरबारबाट थुतेर ल्याएर सडकमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? होइन, हामीले त अब हामी के गर्छौँ भने यो संसदीय व्यवस्थाबाट यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो त्यो प्रष्ट भइसके पछाडि अब क्रान्तिकारी शक्ति हामी निर्माण गर्दैछौँ र त्यसको निम्ति यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, आमूल परिवर्तनको निम्ति जो चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले चाहिँ त्यसलाई त्यो मुद्दालाई अगाडि बढाइराखेका छन्, उनीहरू त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई हामीले एकताबद्ध गर्छौँ। त्यो वैचारिक, सैद्धान्तिक, राजनीतिक आधारमा त्यो चाहिँ वैचारिक पक्ष त्यो मिलिसके पछाडि त्यो मिल्नेहरूलाई हामी एकताबद्ध गर्छौँ र चाहिँ एउटा क्रान्तिकारी कम्युनिस्ट शक्ति हामी निर्माण गर्छौँ। क्रान्तिकारी शक्ति हामी त्यो जब मजबुत बनाउँछौँ त्यसलाई, र त्यसै गरी सबै कम्युनिस्टभित्र रहेका क्रान्तिकारी व्यक्ति समूहहरूलाई पनि हामी उहाँहरूलाई पनि ध्रुवीकृत गर्छौँ, एकताबद्ध गर्छौँ र साथसाथै सबै देशभक्तहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै बौद्धिक व्यक्तित्वहरूलाई, सबै चाहिँ यो मुलुकको विकास र समृद्धिको चाहिँ पक्षमा जसले वकालत गरिराख्नु भएको छ उहाँहरूलाई हामी मोर्चाबन्दी गर्छौँ र आन्दोलनको हामी आँधीबेरी सृष्टि गर्छौँ र त्यो आन्दोलनको आँधीबेरीबाट जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, जनजीविकाको पक्षमा र जनतन्त्रको पक्षमा चाहिँ जनताको आन्दोलनबाट, विद्रोहबाट हामी त्यहाँ आन्दोलनबाट पनि अवस्था परिवर्तन हुने रहेनछ भन्ने आम नागरिकले बुझिसकेका छन्। होइन, यहाँ नेतृत्वले गद्दारी गरेको कारणले यो भएको हो कि फेरि त्यही गद्दारी हुन सक्ने आशंका त आम नागरिकले राख्छन् नि। यो दुनियाँमा त हो, त्यही भएर त हामीले किन त्यहाँबाट विद्रोह गर्यौँ त? जब गद्दारी गरे, जब घात गरे, प्रचण्ड बाबुरामहरूले बेइमानी र गद्दारी गरिसके पछाडि नै हामीले त्यहाँबाट विद्रोह गरेका हौँ त। हो, हामी क्रान्ति गर्नकै निम्ति हो, आन्दोलन गर्नकै निम्ति हो, जनताको जनजीविकाको सुनिश्चितताकै निम्ति हो, यो मुलुकमा आमूल परिवर्तनकै निम्ति हो। जनयुद्ध सुरु गर्दाखेरि उठाएका ती मुद्दाहरूलाई सार्थक निष्कर्षमा पुर्याउनकै निम्ति हामीले 2069 साल असार 5 गते प्रचण्डबाट हामीले विद्रोह गरेका हौँ र हामीले निरन्तर रूपमा जब प्रचण्डहरूले माओवादी छोडे, प्रचण्डहरू जब बिग्रिए, जब प्रचण्डहरू चाहिँ तपाईँको माओवादी सबै विचारलाई छोडेर जब चाहिँ उनीहरू च्युत भए, त्यसपछि हामीले माओवादी आन्दोलनलाई हामीले अगाडि बढाएका हौँ। भनिदिनुहोस् त त्यो 10 वर्षे जनयुद्धका ती आला घाउहरू अझै पनि छन्। यही त हामीले भन्यौँ नि, आज शहीद परिवारको पीडा कस्तो छ, बेपत्ताहरू अहिले पनि सार्वजनिक भएका छैनन्। आज तपाईँको दूरदराजका गाउँ बस्तीमा तपाईँको चाहिँ जनताको जीवन स्तर कस्तो छ। त्यसो भएको कारणले गर्दाखेरि केही नेताहरूको जीवनमा परिवर्तन आयो, आज प्रचण्डको जीवनमा परिवर्तन आयो, बाबुरामको जीवनमा परिवर्तन आयो, यस्ता धेरैका जीवनमा परिवर्तनहरू आए होलान् केही नेताहरूको जीवनमा, तर जनताको जीवनमा परिवर्तन खोइ। जब जनताको जीवनमा परिवर्तन आउँदैन भने जनताले विद्रोह कसैले नगर भन्न चाहिँ जनता चुप लाग्छन्। अब स्थानीय तहको निर्वाचनमा केही पालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरे, त्यो राजनीतिप्रतिको वितृष्णा थियो अथवा के छ? केही समीक्षा गर्नुभएको छ? होइन, नेपाली जनताले विकल्प खोजेका छन् भन्ने कुरो त्यो प्रष्ट देखिन्छ, तर व्यक्तिबाट त्यो समस्याको समाधान सम्भव छैन। हामीले त्यो भन्दै आएका थियौँ विगतदेखि नै, आज त्यो प्रष्ट हुन्छ। काठमाडौँकै सन्दर्भमा कुरा गर्ने हो भने नि आज सडकमा हिँड्न नसक्ने स्थिति छ, फोहोरको चाहिँ तपाईँको डङ्गुर छ, सबैतिर अस्तव्यस्त छ, चौपट छ, भद्रगोल छ। किनभने यो व्यवस्था नै यस्तो छ कि एउटा त तपाईँको ती स्वतन्त्र व्यक्तिहरूले उनीहरूले त्यो गर्न सक्दैनन्। हामीले त्यो हिजो भन्दै आएका पनि थियौँ। र किन सक्दैनन् भने यो व्यवस्थामा उनीहरूले चाहेर पनि गर्न सक्दैनन्। यो व्यवस्था यस्तो व्यवस्था छ, तपाईँको चाहिँ यो व्यवस्था त यस्तो जकडिएको छ, त्यो चाहिँ त्यहाँ माफियाहरूको एउटा जालो छ क्या त्यो। आज तपाईँको हरेक क्षेत्र हेर्नुहोस् न, तपाईँको आज शिक्षा क्षेत्र कसको कब्जामा छ? माफियाको कब्जामा छ। आज स्वास्थ्य क्षेत्र कसको कब्जामा छ? माफियाको कब्जामा छ। आज यहाँका समग्र स्रोत र साधन कसको कब्जामा छ? माफियाको कब्जामा छ। यो सरकार त कस्तो छ भन्नु होला भने नि, यहाँका मन्त्री प्रधानमन्त्रीहरू भनेका त ती माफियाका गोटी जस्ता छन् क्या। त्यो माफियाले हत्केलामा राखेर घुमाइराखेका छन् क्या यहाँ त, योभन्दा अरू केही पनि छैन। हो यसो भएको कारणले गर्दाखेरि तपाईँको आजको स्थिति के हो भन्नु होला भने, नेपाली जनताले तै पनि यी दलाल शासकहरूले केही गर्न नसकेपछि उनीहरूले गर्छन् कि भन्ने नेपाली जनतालाई त्यो लाग्नु त स्वाभाविक थियो। तर यो व्यवस्थामा ती स्वतन्त्र व्यक्तिहरूले पनि चाहेर गर्न सक्दैनन्, यो प्रश्न छ। त्यसले गर्दा समस्या कहाँनिर हो भने यो व्यवस्थाकै खराबी हो। यो व्यवस्थामा त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि नै यो व्यवस्थालाई ध्वस्त गर्नुपर्छ। यो अहिलेको संसदीय व्यवस्थालाई ध्वस्त गर्नुपर्छ र जनताको व्यवस्था ल्याउनुपर्छ। र जब जनताको व्यवस्था हामीले ल्याउन सक्दैनौँ तब हामीले यी अरू
विभिन्न विकल्प, जतिसुकै विकल्प भने त्यो सम्भव छैन। यहाँ अब तपाईँ के देखिराख्नु भएको छ भन्दा यी सबै अहिलेका यी चाहिँ संसदवादी पार्टीहरू, म मान्छेलाई त लाग्न सक्ला, केपी ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल, शेरबहादुर, यी सबै के हुन् त भन्दा एउटै सिक्काका दुईटा पाटा हुन्। यति हो कुरा हेर्नुहोस् चाहिँ। यिनीहरू कसैले पनि यो मुलुकको विकासमा, हिजो केपी ओलीले के गरे त? केपी ओली प्रधानमन्त्री हुँदाखेरि के गरे त? यिनीहरूले गल्ती महसुस गरेर सुध्रिन सक्ने अवस्था छैन। होइन, त्यो सुध्रिँदैनन्। तपाईँको हेर्नुहोस् त, त्यहाँ भ्रष्टाचारीहरू तपाईँको ईश्वर पोखरेल हेर्नुहोस्, शङ्कर पोखरेल हेर्नुहोस्, चाहिँ तपाईँको विष्णु पौडेल हेर्नुहोस्, त्यसै गरी चाहिँ गोकुल बास्कोटा हेर्नुहोस्, केपी ओली नै हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त, त्यो चाङ हेर्नुहोस् त। अब अन्तिममा एक शब्दमा डाक्टर बाबुराम भट्टराई। होइन, उहाँ त तपाईँको त्यो उहाँ त के भयो भने पछिल्लो स्थितिमा बाबुराम भट्टराई त पतित हुनुभयो तपाईँको चाहिँ। उहाँ त माओवादी 10 वर्षको जनयुद्धबाट एउटा चाहिँ तपाईँको इतिहास निर्माण गरेको पात्र। तर उहाँ पछिल्लो स्थितिमा हुँदै गइसके पछाडि त त्यही 10 वर्षको जनयुद्धको कारणले गर्दाखेरि तपाईँको चाहिँ बाबुराम बनेका होइनन्। त्यसैको जगमा उहाँ प्रधानमन्त्री बने होइन। तर उहाँ त यतिसम्म पतित हुनुभयो कि पतितको पनि हद तपाईँको त्यो घुम्दै आएर आज हेर्नुहोस् कुन ठाउँमा पुग्नुभयो त उहाँ। जसको जगमा उहाँ टेकेर त्यहाँ पुग्नुभयो, आज ती सबै जगलाई नै ध्वस्त गरिदिनु भयो उहाँले त। उहाँ त तपाईँको पतित बन्नुभयो बाबुराम भट्टराईको। हस् गजरवलजी, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो त्यसको लागि तपाईँ र माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दै थियौँ नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेलसँग। सरकारले सङ्घ र प्रदेशको निर्वाचनको मिति तय गरेसँगै यति बेला यो व्यवस्थाले काम नगर्ने भन्दै आवाज उठाइराखेको छ नेकपा क्रान्तिकारी माओवादीले। कार्यक्रम समाज र सन्दर्भबाट म नफराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।